विशिष्ट अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मंत्री मोहम्मद इश्तियाक राईज्यू, मंच में आसीन विशिष्ट महानुभावहरू, नेपाल इंजीनियर्स एसोसिएशन का पूर्व अध्यक्षज्यूहरू तथा पूर्व पदाधिकारीज्यूहरू, नेपाल सरकार का उच्च पदस्थ कर्मचारीज्यूहरू, विभिन्न संघ संस्था का पदाधिकारीज्यूहरू, नेपाल इंजीनियर्स एसोसिएशन का दक्षिण कार्यकारी परिषद का पदाधिकारी तथा सदस्यहरू र सहभागी सम्पूर्ण इंजीनियर आर्किटेक्ट महानुभावहरू, पत्रकार मित्रहरूमा म महासचिव इन्जिनियर रविभूषण झा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। प्रमुख अतिथिज्यूको कार्यव्यस्तता कारण समय एकदमै कम भएकोले मैले सम्बोधन छुट्याएर आफ्नो कुरा पेश गर्ने अनुमति चाहन्छु। आजको यस इन्जिनियर दिवसमा नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट नेपाल सरकार समक्ष हाम्रा केही बुझागत मागहरू छन्। कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू र इन्जिनियर समुदायसँग सम्बन्धित मन्त्रालयका माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू हाम्रो सामु हुनु भएकोले केही कुरा राख्ने अनुमति चाहन्छु। कमा छ इन्जिनियरिङ स्टाफ कलेजको स्थापना। नेपाली इन्जिनियरहरूको क्षमता अभिवृद्धि गर्नको लागि एउटा इन्जिनियरिङ स्टाफ कलेजको स्थापनाको लागि हामी विगत 18 वर्षदेखि निरन्तर माग गरिरहेका छौँ, तर अहिलेसम्म यो विषयले साक्षरता पाउन सकेको छैन। तसर्थ यो विषयले यहाँको कार्यकालमा पूर्ण साक्षरता पाउनु पर्दछ र सम्माननीय प्रधानमन्त्री निकै विशेष पहलमा यो विषय यथाशीघ्र कार्यान्वयनमा जान्छ भन्ने हामी पूर्ण विश्वास छ। इन्जिनियरहरूलाई सुसेवा प्रवेशको न्यूनतम तह 7 पाइन गर्नुपर्ने, अहिले विशेष गरी स्थानीय निकाय तथा धेरै जसो प्रदेशमा इन्जिनियरहरूको विज्ञापन माग्दा छिटो तहको लागि माग्ने गरिएकोले अब उपरान्त कुनै पनि निकायले न्यूनतम 7 तहबाट मात्र विज्ञापन निकाल्नको लागि स्थानीय र प्रदेश कर्मचारी ऐन तथा नियमावलीमा स्पष्ट व्यवस्था गरी 7 तहमा सेवा प्रवेश प्रदान गर्न लागू गराउन सम्मानित प्रधानमन्त्रीले सम्बन्धित निकायलाई आवश्यक निर्देश दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। गोमा इन्जिनियरिङ शिक्षाको गुणस्तर कायम गर्नको लागि नेपाल इन्जिनियरिङ परिषदमा दर्ता हुँदा अनिवार्य इन्ट्रान्स इक्जाम उत्तीर्ण गर्नुपर्ने प्रणाली लागू गर्न, नेपाल इन्जिनियरिङ परिषदद्वारा प्रस्तावित नेपाल इन्जिनियरिङ परिषद ऐनको पहिलो संशोधन विधेयक राष्ट्रिय सभामा छलफल सम्पन्न भई हाल प्रतिनिधि सभामा पठाइएको र प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयकलाई छिटोभन्दा छिटो पारित गर्ने गरी प्रक्रिया अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विकास निर्माणका आयोजनाहरूमा प्राविधिक त्रुटि तथा कमी कमजोरी देखिएको खण्डमा सो उपर जाँचबुझ तथा छानबिन गरी दोषीलाई आवश्यक कारवाहीको लागि सिफारिस गर्ने अधिकार नेपाल इन्जिनियरिङ परिषद वा परिषदले तोकेको विज्ञ टोलीलाई अधिकार रहने नीतिगत तथा संस्थागत व्यवस्थापन हुनुपर्छ भन्ने यस एसोसिएसनको जोरदार माग छ। नेपाल परामर्शदात्री समाज स्केपद्वारा प्रस्तावित कन्सल्टिङ सर्भिसेस डेभलपमेन्ट एक्टको मसौदा छिटी पारित गरी लागू गर्ने प्रक्रिया अगाडि बढाइयोस्। नेपालका विश्वविद्यालयबाट सम्पन्न प्राप्त इन्जिनियरिङ कलेजहरूको गुणस्तरीय शिक्षा दिइरहेको अवस्थामा पनि विदेशका कतिपय न्यून गुणस्तरका युनिभर्सिटी तथा कलेजबाट डिग्री लिए आउने प्रजनलाई प्रोत्साहित गर्न नेपालको कुनै पनि युनिभर्सिटीको इन्ट्रान्स परीक्षा पास गरेको व्यक्तिलाई मात्रै एलआई दिने व्यवस्था गर्नुपर्दछ। सार्वजनिक खरिद नियमावलीलाई विकास मैत्री बनाउनको लागि नियमावली संशोधन गर्नु पूर्व नेपाल इन्जिनियर्स एसोसिएसन एफक्यान स्क्या र सुनासँग बृहत छलफल गरी पारित गर्ने नीतिगत व्यवस्था गरियोस् भन्ने हाम्रो जोरदार माग रहेको छ। सोनाले उठाएको आर्किटेक्ट काउन्सिलको मागलाई छिटो सम्बोधन गर्दै पनि अनुरोध गर्दछौ। सडक सुरक्षा बोर्डको एक्टको मसौदा तयार भइसकेको र यसलाई ऐनको रूपमा पूर्णता दिई कार्यान्वयनमा लैजानको लागि आवश्यक पहलका लागि नेपाल सरकार समक्ष माग गर्दछु। सम्माननीय प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, आजको दिन नेपाल इन्जिनियर्स एसोसिएसनले डाक निर्माणका विविध विधामा अनुकरणीय योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई सम्मानित तथा विभूषित गर्दैछ। सम्मानित हुनुहुने सम्पूर्ण इन्जिनियर महानुभावहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त्यमा इन्जिनियरहरू बीच आपसी मित्रता, समझदारी, सहकार्य एवं सद्भावको विकास र विस्तार गर्दै देश विकासमा समर्पित हुनको लागि उचित
वातावरणको सिर्जना गर्ने पवित्र भावनाले प्रत्येक वर्ष साउन तिन गते मनाइने इन्जिनियर दिवसको उपलक्ष्यमा देश विदेशमा रहनु भएका नेपाल इन्जिनियर एसोसिएसनका सम्पूर्ण सदस्य इन्जिनियरहरूमा सुस्वास्थ्य दीर्घायु सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, जय इन्जिनियर।